परराष्ट्र मन्त्री एनपी साउथले तत्काल व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गर्नु भएको छ सिंहदरबारमा दरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा मन्त्री साउथले इजरायलको अवस्था निकै संवेदनशील भएकाले राजनैतिक तहमा आधिकारिक निर्णय बाहेक व्यक्तिगत पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गर्नु भएको हो उहाँले इजरायलको अवस्थालाई लिएर राजनीतिकरण नगर्न पनि आग्रह गर्नुभयो मन्त्री साउदले इजरायलबाट स्वदेश फर्कन चाहन्छ

घटना घटेकै दिन असोज बिस गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको र यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति ऐक्यबद्धता व्यक्त गरिएको जानकारी दिनुभयो बैठकले भविष्यमा घट्न सक्ने यस्ता घटनाको पूर्व आकलन गरेर विदेश स्थित नियोग र दूतावास मार्फत नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्था रहने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ